राष्ट्रिय सभाको अध्यक्षमा सत्ता गठबन्धनका उम्मेद्वार माओवादी नेता नारायण प्रसाद दहाल निर्वाचित दहालको पक्षमा उन्चालिस र विपक्षमा सत्र मत प्राप्त एकीकृत समाजवादी सहित गठबन्धनमा आबद्ध दलहरू बेच सात बुधे सहमति प्रधानमन्त्रीलाई विश्वासको मत दिने शक्ति बाँडफाँड बारे अन्य कायमै प्रधानमन्त्री पुष्पकमल दाहालले भोलि संसदमा विश्वासको मत लिँदै दाहालको पक्षमा हालसम्म एक सय त्रिपन्न सांसदको समर्थन विपक्षी गठबन्धनमा भने एक सय सत्र सांसद

राष्ट्रिय सभाको अध्यक्षमा सत्ता गठबन्धनका उम्मेद्वार एवं माओवादी नेता नारायण दहाल निर्वाचित भएका छन् अध्यक्षमा दुईजनाको उम्मेद्वारी परेपछि मतदानमा जानु परेको हो सत्ता गठबन्धनले माओवादी केन्द्रका नारायण दहाल र काङ्ग्रेसले युवराज शर्मालाई उम्मेद्वार बनाएको थियो मत विभाजनमा जाँदा दाहालको पक्षमा उन्चालिस मत परेको कु थियो कुल छप्पन्नजना मध्ये दाहालले पाएको उनस मत बहुमत भएकाले सभाध्यक्ष उर्मिला अर्यालले उनलाई निर्वाचित भएको घोषणा सभाको अध्यक्ष जस्तो गरिमामय पदमा निर्वाचित हुनुभएकोमा नवनिर्वाचित अध्यक्ष माननीय नारायण प्रसाद दाहलाई म आफ्नो व्यक्तिगत र रा राष्ट्रिय सभाको तर्फबाट हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु त्यसअघि कङ्ग्रेस उम्मेद्वार युवराज शर्माको प्रस्ताव निर्णयार्थ प्रस्तुत गरिएको थियो शर्माको पक्षमा सत्र र विपक्षमा उन्चालिस मत परेको थियो आवश्यक सङ्ख्या नपुगेपछि शर्मामाथिको प्रस्ताव अस्वीकृत भएको घोषणा गरिएको थियो मत विभाजनमा जानु अघि दुवै पक्षका प्रस्तावक र समर्थकले आ आफ्नो धारणा राखेका थिए उनीहरूले आफ्नो प्रस्ताव फिर्ता लिन नमानेपछि सभाध्यक्षले मतदान प्रक्रिया सुरु गरेका हुन् नेकपा माओवादी केन्द्रका सांसद गोपी बहादुर सार्की आछामीले सत्तारूढ गठबन्धनका साझा उम्मेद्वार नारायण प्रसाद दाहाललाई राष्ट्रियसभाको अध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेका थिए त्यसअघि नेपाली कङ्ग्रेसका सांसद आनन्द प्रसाद ढुङ्गानाले पार्टीको तर्फबाट युवराज शर्मालाई सो पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेका थिए नेपाली कंग्रेस नेता एवं राष्ट्रिय सभा सदस्य आनन्द प्रसाद ढुंगानाले प्रधानमन्त्री प्रचण्डका कारण मुलुकमा अस्थिरता उत्पन्न भएको बताएका छन् राष्ट्रिय सभा बैठकमा कंग्रेसका उम्मेद्वार युवराज शर्मालाई अध्यक्षमा प्रस्तुत गर्दै नेता ढुङ्गानाले पटक पटक सरकार परिवर्तन गरेर प्रचण्डले मुलुकमा अस्थिरता निम्त्याएको बताएका हुन् प्रधानमन्त्रीलाई संसद भंग गर्ने यस अघिको अधिकार अहिले हटाएको र पटक पटक विश्वासको मत लिएपछि दुई वर्षसम्म लिनु नपर्ने व्यवस्था गरिए पनि

समेट्दै पाँच दलका शीर्ष नेताहरूले सातबुधे वक्तव्य जारी गरेका छन् बिहान प्रधानमन्त्री पुष्पकमल दहाल एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीचको भेटवार्तापछि सातबुधे सहमति भएको हो पावर सेयरिङको विषयमा मौन रहेका रहेको वक्तव्यमा भोलि प्रधानमन्त्री प्रचण्डले लिन लागेको विश्वासको मतको पक्षमा उभिने उल्लेख गरिएको छ वक्तव्यमा नयाँ संयुक्त सरकार गठन प्रक्रियामा सकारात्मक अन्य दलहरूसँग सम्वाद अघि बढाएर समेट्दै लैजाने नेताहरूले उल्लेख गरेका छन् उनीहरूले सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक शान्ति प्रक्रिया र देशमा स्थायी शान्ति कायम गर्न यससँग सम्बन्धित अन्य विषयहरू सहमतिका आधारमा अविलम्बन टुङ्ग्याउने पनि जनाएका छन् तर यसमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले दावी गरेको प्रधानमन्त्रीबारे केही पनि उल्लेख गरिएको छैन उनलाई पनि प्रधानमन्त्री बनाएर लैजाने विषयमा गठबन्धनका दुई शीर्ष नेता सहमत भएको चर्चा चर्चाबेच आठ दिनमै आएको अर्को वक्तव्यमा त्यसलाई सम्बोधन गरिएको छैन वक्तव्यमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओले नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छाने जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले हस्ताक्षर गरेका छन् वर्तमान सत्ता समीकरणलाई प्रभावकारी रूपमा अघि बढ़ाउने विषयमा सत्ता पक्षका पाँच दलका नेताहरूले हस्ताक्षर गरेका छन् संघीय संसद भवन नयाँ बानेश्वरमा आयोजित सत्तापक्षीय राष्ट्रिय सभा सांसद अभिमुखीकरण कार्यक्रमपछि उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले वर्तमान सत्ता समीकरणलाई प्रभावकारी रूपमा अघि बढाउने विषयमा नेकपा एकीकृत समाजवादी सहित पाँचै बीच लिखित सहमति भएको जानकारी दिए राजनैतिक मुद्दाहरूमा पाँचै दल एकै ठाउँमा रहेको भन्दै यसअघिको गठबन्धनबाट अपेक्षित उपलब्धि हासिल नभएकाले नयाँ गठबन्धन सहितको सरकार बनेको उनले बताए अभिमुखीकरण कार्यक्रममा प्रधानमन्त्री प्रचण्ड एमाले अध्यक्ष केपी ओली नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायतले नयाँ गठबन्धनलाई प्रभावकारी रूपमा

विश्वासको मत लिने तयारी गरेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पक्षमा अहिलेसम्म एक सय त्रिपन्न सांसदको साथ देखिएको छ तर प्रमुख प्रतिपक्ष दल नेपाली कङ्ग्रेस सहितका दलले विश्वासको मत असफल पार्ने प्रयास भने जारी राखेका छन् प्रधानमन्त्री भएको चौध महिना यता तेस्रो पटक विश्वासको मत लिने तयारीमा रहेका प्रचण्डको पक्षमा हालसम्म एमालेको सतहत्तर माओवादीको बत्तीस रासोपाको एक्काइस जसपाको बाह्र एकीकृत समाजवादीको दस र स्वतन्त्र सांसद अमरेश कुमार सिंह समेत गरी एक सय त्रिपन्न सांसद देखिएका छन् उता नेपाली कङ्ग्रेसको नेतृत्वमा बनिरहेको विपक्षी गठबन्धनमा अहिलेसम्म एक सय सत्र मत पुगेको देखिन्छ कङ्ग्रेसको सतासी राप्रपाको चौध जनमतको छ चा। लोसपाको चार नागरिक उन्मुक्ति पार्टीको चार जनमोर्चाको एक र आम जनता पार्टी गरेर हालसम्म एक सय सत्रजनाले प्रधानमन्त्रीको विपक्षमा मत दिने निर्णय गरेका छन् हाल कांग्रेस र एमालेका एक एक सांसद निलम्बनमा छन् भने हाल इलाम दुईबाट निर्वाचित सांसद सुभाष चन्द्र नेमवालको निधनपछि त्यो पद रिक्त रहेको छ यसअघि गत वर्षको पुस छब्बिसमा पहिलो पटक र चैत्र छमा दोस्रो पटक दाहालले विश्वासको मत लिएका थिए र प्रतिनिधि सभामा तत्काल कायम रहेको सांसदहरूको संख्या मध्ये बहुमतले प्रधानमन्त्रीको पक्षमा मत दिनुपर्ने हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिने निर्णय गरेको छ मंगलबार सिंहदरबार स्थित पार्टीको संसदीय दलको कार्यालयमा बसेको संसदीय दलको बैठकले सुनिर्णय गरेको हो बैठकमा समसामयिक राजनैतिक गतिविधिका बारेमा पनि छलफल भएको प्रमुख सचेतक सन्तोष परियारले बताए उनले संसदीय दलबाट सर्वसम्मतिले सत्ता साझेदारलाई अनुमोदन गर्ने निर्णय भएको बताए उनले सरकारलाई सबै सांसदहरूले विश्वासको मत दिने र त्यसका लागि प्रमुख सचेतकले हुई जारी गरेको बताए उनले जिम्मेवारी बाँडफाँड संवैधानिक आयोगका

हुने सत्ता गठबन्धन परिवर्तन भएपछि सक्रिय भएका सभापति देउवाले दे पटक पटक बैठक र छलफल गरिरहेका छन् नेकपा एमाले संसदीय दलको बैठक बोलाएको छ बैठक आज दिउँसो तिन बजे संसद भवन नयाँ वानेश्वर स्थित लोत्से हलमा बस्नेछ भोलि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभामा विश्वासको मत लिनेछन् एमाले आजको बैठकमा आफ्ना सांसदलाई विश्वासको मत दिन ह्विप जारी गर्ने जनाइएको छ यही फागुन एक्काइस गते माओवादी केन्द्रले नेपाली कङ्ग्रेससँगको गठबन्धन तोडेर एमालेसँग नयाँ गठबन्धन बनाएपछि कङ्ग्रेसले सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो गठबन्धन दलले सरकारप्रतिको समर्थन फिर्ता लिएपछि विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था अनुसार प्रधानमन्त्री प्रचण्डले एक वर्षमा तेस्रो पटक विश्वासको मत लिन लागेका हुन् गत वर्ष पुष दसमा एमालेको समर्थनमा प्रधानमन्त्री बनेका प्रचण्डले एमालेसँगको सहकार्य तोडेर कङ्ग्रेससँग सहकार्य गरेका थिए प्राइम समाचार जारी छ हामी प्रधानमन्त्री पुष्पकमल दहाल प्रचण्डले राष्ट्रको पक्षमा अर्थपूर्ण योगदान दिन सक्ने सक्षम युवा उत्पादनमा सरकार हर हरसम्भव प्रयासरत रहेको बताएका छन् राष्ट्रिय सेवा दलद्वारा सञ्चालित अठारौं ब्याच सिनियर डिभिजन तालिमको दीक्षान्त समारोहलाई काठमाडौँमा सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले युवा सशक्तिकरण तालिमले सामर्थ्यवान उद्यमशील सृजनशील एवं सकारात्मक सोचयुक्त भविष्यका कर्णधारहरू तयार गरी राष्ट्रको पक्षमा अर्थपूर्ण योगदान दिन सक्ने सक्षम युवा उत्पादनमा सरकार हरसम्भव प्रयासरत रहेको बताएका हुन् उनले मुलुकका अधिकांश विद्यालयमा राष्ट्रिय सेवा दलको विस्तार गर्न प्रतिबद्ध रहेको धारणा समेत राखे बदलिदो विश्व परिवेशमा अनुशासित र रा... राष्ट्रप्रति समर्पित युवा हरेक राष्ट्रको पहिलो आवश्यकता भएको उनले बताए प्रधानमन्त्री प्रचण्डले युवाको नेतृत्व विकास नैतिक आचरण अनुशासनमा निखार ल्याउँदै सबल सभ्य र तालिमबाट सहभागी भई दीक्षित हुनुभएका युवाहरूले राष्ट्रलाई आवश्यक परेको समयमा निस्वार्थ सेवा भावबाट समर्पित भई एक कर्मठ नेपाली नागरिकका रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ र तालिमको दौरान तपाईँहरूले हासिल गरेको ज्ञानले उक्त कार्यका लागि अभिप्रेरित गर्नेछ भन्ने मैले विश्वास लिएको छु तालिमबाट प्राप्त विभिन्न ज्ञानले राष्ट्रिय एकताको भावना समेत अभिवृद्धि गर्ने विश्वास उनले व्यक्त गरेका छन् दीक्षान्त समारोहमा छात्र छात्राहरूले दीक्षान्त कवाज प्रदर्शन गर्नुका साथै थेक्वान्डो पेटी मासपेटी लगायतका कला प्रदर्शन गरेका थिए युवा शक्तिको महत्व तथा आवश्यकतालाई मनन गरी विक्रम सम्बन्ध दुई हजार बाइस साल कार्तिक का सात गते नेपाली सेनाको राष्ट्रिय सेवा दल स्थापना गरिएको थियो सरकारमा नयाँ मन्त्रीहरू नियुक्त भएसँगै सिंहदरबारमा चहल पहल बढेको छ नयाँ सत्ता समीकरणपछि मन्त्रालयको जिम्मा लिएका मन्त्रीहरू आफ्नो मन्त्रालयको वस्तुस्थितिबारे ब्रिफिङ लिने क्रममा छन् जनअपेक्षा पूरा गर्न हुटहुटी देखाएका मन्त्रीहरूले गृह गरिरहेको बताए पनि कार्य सम्पादन कसरी हुन्छ त्यो भने हेर्न बाँकी छ नेकपा एमालेका सचिव रघुवीर महासेठ र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छाने एक वर्षपछि प्रश्न गर्ने ठाउँबाट जवाफ दिने ठाउँमा पुगेका छन् नयाँ मन्त्रीहरूले सिंहदरबारमा के गरिरहेका छन् जनअपेक्षालाई सम्बोधन गर्ने गरी, का गरी कार्य सम्पादनको प्रयास गरेका छन् वा छैनन् भन्ने विषयमा हामीले सिंहदरबारका मन्त्रालयहरू चिहायौँ मन्त्रालयमा कतै सहलफल छ त कतै सुनसान छ रघुवीर महासेठले उपप्रधानसहित भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सम्हालेका छन् यसअघि पनि छोटो समय मन्त्रालयमा गुजारेका उनलाई हामीले अनुसार काम गर्न कसरी का तयारी गर्दै हुनुहुन्छ भनेर प्रश्न गरेका छौँ उनको जवाफ यस्तो थियो अहिले हामी भर्खर मन्त्रालयमा आएका छौँ यसको बारेमा प्लानिङ गर्न बाँकी छ यस सम्बन्धमा यो महिना पछाडि मात्र हामी जवाब दिन्छौँ त्यस्तै व्यवस्थाभित्र अवस्था फेर्ने भन्दै सरकारमा एक वर्षपछि आएको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सरकारमा प्रभावकारी रूपमा कार्य सम्पादन गर्ने बताएको छ रासुपाका तर्फबाट सरकारको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री बनेका डोलप्रसाद अर्याल श्रम क्षेत्रको सुधारका लागि गम्भीर भएर लागेको बताए श्रम र रोजगार क्षेत्रलाई सुरक्षित एवं मर्यादित बनाउन आफूले गृह कार्य गरिरहेको उनको भनाइ छ रोजगार सिर्जना गर्नु हाम्रो सबैभन्दा अहिलेको महत्त्वपूर्ण जिम्मेवारी एउटा छ चा। श्रमिकहरूको चाहिँ हकितको विषय कुरा विषय छ सामाजिक सुरक्षामा सबैलाई सामेल गराउनुपर्ने अर्को चुनौती छ त्यस कारणले यो विषयमा अध्ययन भएको छ संसारभरि रहनु हुने नेपालीहरू जसले श्रम गरिराख्नु भएको छ र जसको रेमिटेन्सले यो देश अहिले चलिरहेको छ भनेर हामी ठुला ठुला भाषण गरेर हिँड्छौँ त्यस कारणले उहाँहरूको दुःख मैले बुझेको छु त्यस कारणले त्यसलाई चाहिँ यहाँले भने जस्तो अब यो न्यून गर्दै गएर अन्त्यमा पुर्याउने बाध्यताले विदेश जानुपर्ने कुरालाई न्यून गर्दै गएर अन्त्यमा पुर्याउने लक्ष्य सरकारकै हो त्यस्तै खानेपानी मन्त्रालयको नेतृत्व गर्न पुगेका राजेन्द्र कुमार राईले पनि जनतालाई स्वच्छ पिउने पानी, पानी उपलब्ध गराउन तत्पर रहेको बताए बहुसङ्ख्यक नागरिक स्वच्छ खानेपानीको पहुँचमा नरहेको बताउँदै उनले खानेपानी क्षेत्रको सुधार गर्ने बताए उनले काठमाडौँ उपत्यकामा मेलम्चीको पानी स्थायी रूपमा ल्याउन समेत काम गर्ने बताए खानेपानीको समस्या छ मुलुकमा यसलाई समाधान गर्नका निम्ति अहिले मैले विज्ञहरूसँग सल्लाह गरिरहेछु र रा जनप्रतिनिधिहरूसँग सल्लाह गरिरहेको छु आम लोक आम जनताहरूसँग पनि मैले फिडब्याक लिइरहेछु र यो खानेपानीसँग काम गर्ने सङ्घ संस्थाहरूसँग सल्लाह गरिरहेछु अब उनीहरूसँग एउटा फिडब्याक आइसकेपछि म केही समयपछि एउटा कार्ययोजना बनाइसकेपछि यो नेपालको खानेपानीको समस्या समाधान गर्न अगाडि बढ्छु जनतालाई डेलिभरी दिन नसकेको भन्दै प्रधानमन्त्री प्रचण्डले ऊर्जा र सञ्चार मन्त्रालय बाहेक अन्य मन्त्रालयमा नयाँ मन्त्रीहरू नियुक्त गरे पटक पटक सरकारका मन्त्रीहरू फेरबदल हुँदा कुनै पनि योजनाले पूर्णता पाउन सकेका छैनन् यसबाट नागरिक पनि आर्जित भइसकेका छन् छिनछिनमै सरकारका महत्त्वपूर्ण मन्त्रालयमा नेतृत्व फेरबदलले जनताका आवश्यकता पुरा गर्न र विकास निर्माणमा जोड दिन असहजता समेत ल्याइरहेको छ यसर्थ नयाँ मन्त्रीहरूले आफ्नो पदको सदुपयोग गर्दै जनताका ससाना समस्यामा पनि गम्भीर भएर लाग्न सके राजनीतिक स्थायित्वसँगै देशले विकासको लय समात्ने थियो यसतर्फ नयाँ मन्त्रीहरू सचेत हुन आवश्यक देखिन्छ केन्द्रदेखि प्रदेशसम्म स्वास्थ्य उपकरणको ठेक्कामा रोजगोज जमाउँदै आएका विशाल पण्डितले मध्यस प्रदेशको अठार करोडको सिडी स्क्यानको ठेक्का हत्याउने प्रपञ्चमा लागेको देखिन्छ यतिसम्म कि उनको कम्पनीलाई ठेक्का दिलाउनकै लागि मध्यस प्रदेशका स्वास्थ्य मन्त्रीले छानबिन समिति नै परिवर्तन गरेको भेटिएको छ मापदण्ड विपरीत सिंह दरबार अगाडि बसेर बुटिक होटेल सञ्चालन गरिरहेका मेडिकल सप्लायर विशाल पण्डितलाई पोस्न मन्त्रीदेखि कर्मचारीसम्मले छानबिनमै सेटिङ गरेको भेटिएको छ मधेस प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रले बजारमा करिब दस करोडमै पाइने दुईवटा सिटी स्क्यान मेसिन पण्डितको कम्पनीसँग अठार करोड बिस लाखमा खरिद गर्ने गरी चलखेल भएपछि त्यहाँका कर्मचारी विरुद्ध मुख्यमन्त्री कार्यालयमा उजुरी नै परेको थियो हस्पिटेक प्रालीका संचालक रहेका पण्डितले नेपालमा सप्लाई गर्दै आएको फिलिप्स कम्पनीको स्पेसिफिकेसनसँग मात्रै मिल्ने गरी टेन्डर आह्वान गरेको भन्दै फागुन तेह्र गते मुख्यमन्त्री कार्यालयमा उजुरी परेको थियो उजुरीमा आपूर्ति केन्द्रका निमित्त निर्देशक मनिष पाण्डे र बायोमेडिकल इन्जिनियर बन्दना मिश्राले पण्डितसँगको मिले महत्वमा स्पेसिफिकेसन लग गरेको आरोप सहित उनीहरूलाई विभागीय कारवाहीको माग गरिएको थियो उजुरी पछि कर्मचारीलाई जोगाउन र पण्डितकै कम्पनीलाई टेन्डर दिलाउन मधेस प्रदेशका स्वास्थ्य मन्त्री प्रसाद सिंहले दुई दुई पटक छानबिन समिति गठन गरेको पाइएको छ स्वास्थ्य मन्त्रालयले गत फागुन बाइस गते प्रदेश स्वास्थ्य मन्त्रालयका अस्पताल विकास तथा चिकित्सा महाशाखा प्रमुख डाक्टर इन्द्रजित कुमार रजकको संयोजकत्वमा मंगलबार तीन सदस्य छानबिन समिति गठन गरेको थियो समितिमा स्वास्थ्य मन्त्रालयका शाखा अधिकृत रविन्द्र यादव र बायोमेडिकल इन्जिनियर शैलेन्द्र यादव सदस्य थिए

आपूर्ति केन्द्रमा काजमा कार्यरत स्थायी बायोमेडिकल इन्जिनियर यादवलाई सिराहाको प्रादेशिक अस्पतालमा सरुवा गरिदिएर उनको ठाउँमा परामर्शदाताको रूपमा पन्दना मिश्रालाई ल्याइएको छ स्रोतका अनुसार मिश्रा कुनै बेला पण्डितकै कम्पनीमा कार्यरत बायोमेडिकल इन्जिनियर थिइन् र पण्डितकै सेटिङमा उनलाई त्यहाँ ल्याइएको हो तर मन्त्रालयका सूचना अधिकारी रविन्द्र प्रसाद यादव भने स्वार्थ बाजिने सम्भावना देखेर छानबिन समिति परिवर्तन गरेको बताउँछन् पहिला के थियो भनेको त्यो भनेको एउटा मात्रै निर्णय भएको होइन त्यो त अनौपचारिक पत्र आएपछि फलाना फलानाकोमा गर्ने भनेर भनियो होइन लिखित त्यस्तो त्यही भएको थिएन अनि अस्ति मन्त्रीज्यूले नै चासो राखेर अनि त्यसको अध्यक्षमा बसेर अनि यो तिनजनाको समिति त हजुर ए त्यही त पहिला त्यो शैलेन्द्र यादव यो रदक्षर रदसन भएको समिति गठन भएको थियो अनि शैलेन्द्र यादवको सर्वा पनि भएको थियो होइन उहाँको सर्वा पनि भएको थियो अनि विवाद पनि थियो त्यो भएर फेरि चेन्ज गरेको भन्ने खालको कुरा आएर नि होइन त्यस्तो भएन त्यो टेन्टेटिभ चाहिँ हामीले प्रदेशकै मान्छे युज गरौँ भनेर भनेको तर कस्तो छ भनेको सुरुमा उहाँको पनि संलग्नता त्यो काममा रहेको थियो अरे होइन अनि अलिकता स्वार्थको स्वन्द देखिन्छ कि उहाँलाई राख्दा भन्ने कुराकानी भयो होइन जस्तो उहाँ पहिला आपूर्तिकै कर्मचारी अनि अहिले उसैलाई चाहिँ छानबिनमा राख्दाखेरि केही ट्याक्निक भनौँ नि अलिक कन्फ्लिक्ट अफ इन्ट्रेस्ट देखिएला कि भन्ने हिसाबले यो निष्पक्ष हिसाबले बाहिरको मान्छे मगाइएको हो हजुर चाहिँ बिहिबार मन्त्रीले गठन गरेको नयाँ छानबिन समितिमा स्वास्थ्य निर्देशनालयको निर्देशक डाक्टर राजीव कुमार झा संयोजक छन् भने यसअघि संयोजक तोकिएका इन्द्रजित कुमार रजक सदस्य छन् यादवको ठाउँमा भने परोपकार प्रसुति गृह थापाथलीमा कार्यरत बायोमेडिकल इन्जिनियर अमृत प्रसाद भण्डारीलाई राखिएको छ छ छानबिन समितिले काम सुरु गर्ने तयारी गरेको छुख्यमन्त्री सरोज यादवले सिटी स्क्यान मेसिनको विषयमा परेको उजुरीमाथि आवश्यक कारवाही गर्न प्रदेश प्रमुख सचिवलाई निर्देशन दिएपछि यसको छानबिन गर्न समिति बनेको हो तर समिति गठनमा देखिएको चलखेलले यो पनि पण्डितलाई पोषण रचिएको प्रपञ्चका रूपमा टिप्पणी हुन थालेको छ जनकपुरको सिटी स्टार फ्यामिलीमा बेहोस भेटिएकी एकको मृत्यु भएपछि होटलमा सँगै बसेका दुई युवक फरार भएका छन् जिल्ला प्रहरी कार्यालय धनुषाका अनुसार रामानन्द चोक स्थित सिटी होटलको कोठामा आज बिहान साढे आठ बजेतिर पोखराकी अंदाजी सत्ताइस वर्षीय खुसखु सुनार बेहोस अवस्थामा भेटिएकी थिइन् बेहोस अवस्थामा भेटिएकी उनलाई उपचारका लागि प्रादेशिक अस्पताल जनकपुरमा लगिएकोमा चिकित्सकले मृत्यु भएको जनाएका छन् युवतीको सप पोस्टमोर्टमका लागि प्रादेशिक अस्पताल जनकपुरमा राखिएको छ सँगै बसेको भनिएका दुई युवकको खोजी भइरहेको र घटनाका विषयमा थप अनुसन्धान गरिरहेको धनुषा प्रहरीले जनाएको छ कञ्चनपुरको भीमदत्त नगरपालिका स्थित महेन्द्रनगरमा अवैधानिक रूपमा निर्माण भएका व्यावसायिक सटर नगरपालिकाले भत्काउन सुरु गरेको छ तत्कालीन नगर विकास समितिले मापदण्ड विपरीत निर्माण गरिएका सटर नगरपालिका माताहत भए पनि सड़क विस्तारका क्रममा बाधा भएपछि भत्काउन थालिएको हो तर वर्षौंदेखि व्यवसाय गर्दै आएका व्यवसायीले उचित व्यवस्थापनको माग राख्दै आएका छन् कञ्चनपुरको भीमदत्त नगरपालिकाले सदरमुकाम महेन्द्रनगर स्थित मदनचोक क्षेत्रका बाइस सट्टर भत्काउन सुरु गरेको छ केही दिनअघि पसल खाली गराएपछि सट्टरहरू भत्काउन थालिएको हो एसियाली विकास ब्याङ्क एडिबीको क्षेत्रीय सहरी विकास योजना अन्तर्गत मदनचोक क्षेत्रमा निर्माणाधीन सड़कका लागि बाइस सटर बाधक देखिएका थिए ती सटरका कारण मदनचोकदेखि होटेल ओपेरा रोडसम्म निर्माण कार्य रोकिएको थियो भीमदत्त नगरपालिकाले सटर भत्काएपछि सड़क निर्माण कार्य अगाडि बढ्ने जनाएको छ एडिपीको यसलाई फरक अलिकति चौडो रोड र नाली विस्तार गर्नुपर्ने रोकिएको थियो हो, अहिले व्यवसायहरूले पनि हामीलाई सहयोग गरेर कुनै बल प्रयोग नगरिकन उहाँहरूसँग सहमति सहकार्यमा चाहिँ यहाँ यो चाहिँ भत्काउने काम भएको छ मदनचोक व्यवसायले सटर खाली गरी सड़क निर्माण अघि बढाउन विरोधका विभिन्न कार्यक्रम गरी नगरपालिकालाई दबाव दिएका थिए भीमदत्त नगरपालिका क्षेत्रमा तीन वर्ष अघिदेखि एडीबीले सड़क निर्माण सुरु गरेको हो तत्कालीन भीमदत्त नगर विकास समिति मातहतका ती सटरमा व्यवसाय गर्दै आएका व्यवसायले विरोध गरेपछि सडक निर्माण कार्य अवरोध हुँदै आएको थियो नगरपालिका र व्यवसाय बीच पुनस्थापना गर्ने सहमतिपछि सडक विस्तारको काम अघि बढेको हो कसरी सहज रूपमा यसलाई दिने भन्ने हिसाबले उहाँहरूसँग व्यवसायसँग पनि छलफल सरकारवालाहरूलाई राखेर छलफल अगाडि बढायो र आज सुस्फूर्त रूपमा उहाँहरूले यो सटर जुन बाटो र अनि ढलको उसमा परेका थिए त्यसलाई निकास दिनुभयो भीमदत्त नगरपालिकाले व्यवसायको व्यवस्थापनका लागि अध्ययन गर्न गत वर्ष ओडा अध्यक्ष सुशील भट्टको नेतृत्वमा कार्यदल बनाएको थियो कार्यदलले व्यवसायको व्यवस्थापन हुने गरी काले काले का सटर भत्काउनु पर्ने प्रतिवेदन नगर विकास समितिमा दिएको थियो यता व्यवसायीहरूले नगरपालिकाको आश्वासन र भत्काएका सटर पछाडि नै पुनस्थापना गर्ने गरी सहमति भएपछि सटरहरू खाली गरेको बताएका छन् नबनाउने भनेर पनि त्यो नै

इस्लाम धर्मावलम्बीको महान पर्व रमजान मुबारक महिना आजदेखि सुरु भएको छ एक महिनासम्म चल्ने यस पर्वमा मुसलमानहरू दिनभर निराहार बस्छन् सूर्योदय हुनु अघि अर्थात् बिहानको नमाज पढ्नु अघि केही खानेकुरा खाइ प्रारम्भ हुने रोजा बेलुकाको नमाजको आजान सुनेर खोल्ने चलन छ निराहार बस्नुलाई रोजा भनिन्छ रोजाको समय दैनिक सूर्य उदाउने र अस्ताउने तालिका पनि परिवर्तन भइरहन्छ रोजा बस्न बिहान तोकिएको समय अगावै र बेलुकी तोकिएको समयपछि आहार लिइन्छ उर्दू पात्र अनुसार हिजरी सम्बन्धको रमजान नवौ महिना हो रमजानमै मुसलमानहरूको सबैभन्दा ठूलो ग्रन्थ कुरान अवतरण भएको हो भने यस महिनामा अल्लाहको कृतज्ञता प्राप्त हुने विश्वास छ

जाना खाने को जो मचा अल्लाह तबारक तुरमस के अंदर इशारा फरमाता है कि रमज़ान के महीने में कुरान शरीफ को नाजिल किया गया अल्हम्दुलिल्लाह ये रमज़ान का महीना ये बहुत मतबरक बासमत महीना है बरकत वाला महीना है जो बारह महीना अल्लाह रब्बुल इज़्ज़त ने हमें अदा फरमाई है उन बारह महीनों में रमज़ान का महीना बहुत मुकद्दस महीना है त्याग तपस्या र बलिदान सबै जोडिने यस पर्वमा मुसलमानहरू रोजा बस्नुलाई गर्व गर्छन् नाबालक बिरामी जटिल रोग लागेका र गर्भवतीलाई रोजा बस्न अनिवार्य गरिएको छैन मुस्लिम धर्मावलम्बीहरूका लागि यो विशेष महिना हो इस्लामको पाँच पिलर मध्ये रोजा पनि एक पिलर हो यो महिनाको अन्तमा मुस्लिम समुदायले आफ्नो आमदानीको दुई दशमलव पाँच प्रतिशत गरिबलाई दान दिने चलन छ धुवाँ धुलो तथा विविध कारणले नेपालमा रोगीको सङ्ख्या निकै बढेको छ तर नेपालमा दमरोग निको पार्ने औषधिको अभावले उपचार प्रभावित हुने गर्थ्यो विगतमा विदेशबाट आयात गर्नुपर्ने औषधि अब भने नेपालमै उत्पादन सुरु भएको छ संसारमा मानिसको मृत्यु हुने कारण मध्ये तेस्रो कारण फोक्सोमा हुने दम र फोक्सोको श्वास थुनिने रोग हो नेपालमा पनि दमरोगको अवस्था विकराल छ तर औषधि उत्पादन थिएन अब भने नेपालमा पहिलो पटक ड्राई पाउडर इन्हेलरको उत्पादन सुरु भएको छ दमका बिरामीले प्रयोग गर्ने यो औषधि यस अगाडि अन्य मुलुकबाट आयात गर्नुपर्ने अवस्था थियो निकै लामो समयको प्रयासपछि नेपाली औषधि उद्योगमा औषधि उत्पादन सुरु भएको हो यो औषधि उपलब्ध हुनेछ अहिले उत्पादन भएको ड्राई पाउडर रले यी दुवै रोगको उपचारमा प्रयोग गर्न मिल्ने व्यवसायीले जनाएका छन् र अहिलेसम्म नेपालमा यो औषधि बनेको थिएन र हामीले चाहिँ यो सुरु गर्यौँ अलि बनाउन अलि अप्ठ्यारो टेक्नोलोजी थियो हामीले करिब करिब दसौँ वर्षदेखिको रिसर्चबाट चाहिँ हामीले यो औषधि अब यो उत्पादन गर्दैछौँ वैशाखबाट चाहिँ लन्च हुन्छ यो चाहिँ संसारमा सबैभन्दा बढी औषधिहरू खपत हुनेमा यो खालको औषधिहरू पनि आउँछन् उसमा किनभने अब तपाईँ भनौँ न जनसङ्ख्याको गरिब दस पर्सेन्ट मान्छेलाई यो छ होइन बुढेसकाल लगाएपछि चुरोट धेरै खाने मान्छेहरू वातावरणको कारणले मान्छेको फोक्सो बिग्रिँदै जान्छ फोक्सो बिग्रेपछि मान्छेलाई के हुन्छ भने जुन एयरवे जुन सास फेर्दाखेरि जुन हाम्रो बाटो जुन चाहिँ छ नि तपाईँको बङ्क्रीहरू यसमा चाहिँ तपाईँको यो चाहिँ थुनिन्छ यो कफ हरिएर छुनिन सक्छ अथवा तपाईँको कन्ट्याक्टबाट गरेर सक्छ यो रोगको कारणले त्यसपछि मान्छेलाई सास फेर्न गाह्रो हुन्छ अक्सिजन तान्न गाह्रो हुन्छ नेपालमा यो औषधि उत्पादन भएसँगै भारतबाट आउने औषधि भन्दा करिब पन्ध्र प्रतिशत कम मूल्यमा उपलब्ध हुने हुँदा बिरामीलाई पनि सहज हुने विश्वास लिएको छ विश्वस्तरको गुणस्तर गुणस्तर भनेको तपाईँको चाहिँ विश्वस्तरकै गुणस्तर हो गुणास्तर। गुणास्तर गुणास्तर। यो तपाईँको ब्रिटेनले मतलब त्यो फार्मोकेपिया यो गाइडलाइन चाहिँ मा के हुन्छ भनेदेखि यो औषधि चाहिँ यस्तो हुनुपर्छ यसको चाहिँ त्यो औषधि छ कि छैन भनेर चाहिँ मेथड अफ एनालाइसिस जाँच्ने तरिका चाहिँ यस्तो हुनुपर्छ

सोमबार भएको आगलागीबाट आंशिक रूपमा क्षति भएपछि कर्णाली पुलमा सवारी साधन आवागमन बन्द गरिएको छ प्राविधिकको विशेषज्ञ टोलीले पुलको परीक्षण गरेर मात्रै सवारी आवागमन सञ्चालन गर्न सकिने सडक डिभिजन कार्यालय नेपालगञ्जले जनाएको छ आगलागीबाट पुलको चौध सपोर्ट डोरीमा आंशिक क्षति पुगेको छ पुलमा तत्कालका लागि यातायात आवागमन बन्द गरिएको सडक डिभिजन कार्यालय नेपालगञ्जले जनाएको छ कर्णाली पुलबाट सवारी आवागमन बन्द गरिएपछि सुदूरपश्चिमका विभिन्न जिल्लाबाट संघीय राजधानी काठमाडौँ तथा अन्य प्रदेशमा जाने सवारी साधनलाई लम्की टिकापुर हुँदै सत्ती पुलबाट बर्दिया तथा नेपालगञ्जको मार्ग प्रयोग गर्न आग्रह गरिएको छ त्यस्तै काठमाडौँ तथा अन्य जिल्लाबाट सुदूरपश्चिम प्रदेशभित्र नै सवारी साधनलाई नेपालगञ्ज र बर्दिया हुँदै टिकापुरको मार्ग प्रयोग गर्न आग्रह गरिएको छ कर्णालीको पुलमा घुर्दै गरेको अवस्थामा सोमबार अपरान् पुलबाट पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको ना पाँच ख पाँच दुई नौ सात नम्बरको ट्रकमा पछाडिबाट एक्कासी आगलागी भएको थियो वीरगन्जबाट लाइटर लिएर हिँडेको ट्रक सोमबार अपरान् कर्णाली पुलमा पुगेको ट्रक चालकको भनाइ छ चा। आगलागीबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ आगलागीबाट ट्रक सहित रु एक करोड पन्ध्र लाख अडसट्ठी हजार बराबरको ट्रकमा रहेको लाइटर जलेको छ एसियाकै नमुना पुलको रूपमा रहेको कर्णाली पुल पर्यटकको गन्तव्य स्थलका रूपमा डेटेड र ट्रङ्क लाइनको बक्यौता विवादले चिसिएको विद्युत प्राधिकरण र उद्योगीको सम्बन्ध अझै सुध्रिएको छैन विवाद सल्टाउन छानबिन आयोग बने पनि पटक पटक म्याद थप्दा यसले समितिले प्रतिवेदन बुझाउन सकेको परिस्थिति घटनाको छानबिन हुनेमा समेत आशंका छ डेडिकेटेड फिडर र ट्रङ्क लाइनको बक्यौता महसुलको विवादका कारण नेपाल विद्युत प्राधिकरण र उद्योगी बीच सुरु भएको टसल जहाँको तहीँ छ विगत पाँच वर्षदेखिको विवादमा प्राधिकरणले एक्सन लिएपछि उद्योगीसँग पानी बारम्बारको अवस्था सृजना भयो प्राधिकरणले उद्योगहरूको लाइन नै काटिदिएपछि उद्योगीहरू आन्दोलित भने लोडसेडिङका बेला केही उद्योगले प्रिमियम शुल्क लाग्ने डेडिकेटेड र ट्रङ्क लाइनबाट बिजुली प्रयोग गरेको तर बिलमा प्रिमियम रकम छुटेको दावी गर्दै विद्युत प्राधिकरणले छुट बिलको पत्र काटेपछि विवाद उत्पन्न भयो जस अन्तर्गत उनठी उद्योगको मात्रै बाइस अर्ब चालिस करोड बक्यौता बाँकी छ यता उद्योगीहरू भने दुई हजार बहत्तर सालताका उद्योगहरूले बिजुली लिदा प्राधिकरणसँग अतिरिक्त महसुल तिर्ने सम्झौता नभएको बताउँछन् प्राधिकरण स्वयंले आफू खुसी दुई हजार त्रिहत्तर सालमा विनियमावली बनाएर त्यसकै आधारमा महसुल उठाएको उद्योगीको दावी छ एउटै त्रिहत्तर सालमा आएर आफ्नो चाहिँ विनियमावली परिवर्तन गर्नुभएछ त्यो विनियमावली परिवर्तन गर्दा चाहिँ छुटबिल चाहिँ कुनै पनि समयमा उठाउनु पाउने भनेर निर्णय गर्नुपर्छ त्यो आफैले निर्णय गरेर निर्णय फेरि उहाँहरूले बनाएको विनियम होइन त्यो कुरा नै हामीलाई जानकारी पनि छैन अनि आएर के गर्नु भनेदेखि उहाँहरूले त्यो त्यो त्यही नियमलाई समातेर आफ्नै विनियमलाई समातेर हाम्रो समाते अथवा नेपाल सरकारले बनाएको ऐन कानुनलाई समातेर पनि होइन त्यो विनियमलाई समातेर उहाँहरूले चाहिँ होइन हामीले त चार वर्ष पनि उठाउनु पाउँछौँ हामीले चाहिँ बिर्स्यौँ त बिर्स्यौँ अब के भयो त हामीलाई उठाउनु मन लागन उठाएन भने त्यति बेला अहिले हामीलाई चाहियो उठाएन वर्षौंदेखि गिजोलिँदै आएको यस विषयमा छानबिन गर्न यसअघि पनि दुईवटा समिति गठन भए ती समितिले उद्योगहरूबाट महसुल उठाउनुपर्ने निर्णय गरेका थिए तर उद्योगीहरू पैसा तिर्ने पक्षमा छैनन् पछिल्लो पटक गत माघ आठ गते सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश्च चन्द्र लालको नेतृत्वमा तीन सदस्यीय छानबिन आयोग गठन भएको छ तर दुई महिना बिताउन लागेको आयोगले चैत दस गते प्रतिवेदन बुझाउनु पर्नेछ तर यो समय पनि पर्याप्त नभएको भन्दै आयोगले पन्ध्र दिन म्याद थप्न आग्रह गरेको छ अब केही अझ गर्नु बाँकी छ जुनको लागि चाहिँ यो दस दिनको जुन चैत दस सम्मको जुन समय छ त्यो पनि अलिक अपर्याप्त हुन जान्छ जस्तो लागिरहेछ त्यसकारण चाहिँ हामीले दिनको सरकारसित माग्नेवाला छौँ अर्थतन्त्र शिथिल भएका बेला प्राधिकरणको अर्बौँको बिल देखेर उद्योगीहरू आत्तिएका पक्कै छन् तर नागरिकहरू दैनिक अठार घण्टा अन्धकारमा बिताइरहेका बेला उद्योगहरूले दैनिक चौबिस घन्टासम्म विद्युत खपत गरेको कुरा साँचो हो जसको प्रिमियम महसुल अहिले विवादमा छ विद्युत प्राधिकरणले छुटबिलको पत्र पठाए पनि त्यसका लागि चाहिने टिओी मिटरको विवरण भने दिन नसक्दा पनि उद्योगीहरूलाई आड मिलेको छ विवाद समाधानका लागि गठन गरिएको आयोगको काम पनि सन्तोषजनक हुन नसक्दा कतै आयोगमा पनि व्यवसायले नै चलखेल गरेका त छैनन् भन्ने आशंका उब्जिएको छ प्राइम समाचार जारी छ हामी विश्राम पछि अब खेलकुद समाचार नेपालले त्रिकोणात्मक टी ट्वेन्टी आई सिरिजमा पपुवा न्युगिनीलाई पचासी रनले हराउँदै फाइनलमा स्थान पक्का गरेको छ नेपाल दुई खेलमा तीन अङ्कका शीर्ष स्थानमा रहँदै फाइनलमा पुगेको हो जितका लागि एक सय उनान्सय रनको लक्ष्य पछि आएको पपुवा न्युगिनी सोह्र दशमलव एक ओभरमा एक सय तेह्र रनमा अल आउट भयो पपुवा न्युगिनीका हिरी हिरीले उन्नाइस बलमा एक चौका र दुई छक्का सहित सर्वाधिक अठाइस रन बनाए टोनी उरा तेह्र र सेसे बाहु एक्काइस रनमा आउट भए अन्य कुनै पनि ब्याटरले राम्रो प्रदर्शन गर्न सकेनन् नेपालका कुशल भुर्तेलले चार ओभरमा बाह्र रन खर्चेर चार विकेट लिए प्रतीशीसीले चार ओभरमा चालिस रन खर्चेर दुई विकेट लिए गुलसन झा र आकाश सन्दले एक एक विकेट लिए त्यसअघि मोकोगमा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको नेपालले नेपाल बिस ओभरमा छ विकेट गुमाउँदै एक सय अन्ठानब्बे रन बनाएको थियो नेपालको जितमा कुशल भुर्तेलले उनाचालिस बलमा चार चौका र चार छक्का सहित सर्वाधिक उनासाठी रन बनाए सन्दीप जोराले छब्बिस बलमा तीन चौका र चार छक्का सहित छप्पन्न रन बनाएका थिए टी ट्वेन्टी आईमा कुशल भुर्तेलको आठौं र सन्दीप जोराको दोस्रो अर्धशतक थियो नेपाललाई ओपनर विनोद र कुशल भुटेलले सात दशमलव तीन ओभरमा चौसठी रनको सुरुवात दिलाएका थिए विनोद भण्डारी बाइस बलमा दुई चौका र एक छक्का सहित सत्ताइस रोहित पौडेल एक र आरिफ शेख चार रनमा आउट भए लोकेश बम छ बलमा दुई छक्का सहित चौध रनमा आउट भए विवेक यादव चार बलमा तीन छक्का सहित उन्नाइस रनमा आउट भए गुलशन झा बाह्र बलमा एक छक्का सहित पन्ध्र रनमा नट आउट रहे पपुवा न्युगिनिका भालाले तीन ओभरमा अठार रन खर्चेर खर्चेरिए नोसैना पोखना जोहन कारीको र नर्मन भानुवाले एक एक विकेट लिए नेपाल र हङकङ बीचको पहिलो खेल वर्षाका कारण रद्द भएको थियो पफुवा न्युगिनीले केही समयपछि आज हङकङसँग खेल्दैछ जसको विजेताले बुधबार नेपालसँग फाइनलमा प्रतिस्पर्धा ने हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका प्रमुख समाचार पुनः एकपटक राष्ट्रिय सभाको अध्यक्षमा सत्ता गठबन्धनका उम्मेद्वार माओवादी नेता नारायण प्रसाद दहाल निर्वाचित दहालको पक्षमा र विपक्षमा मत प्राप्त एकीकृत समाजवादी सहित गठबन्धनमा आबद्ध दलहरू बीच सात बुधे सहमति प्रधानमन्त्रीलाई विश्वासको मत दिने शक्ति बाँडफाँड बारे अनि प्रधानमन्त्री पुष्पकमल दाहालले भोलि संसदमा विश्वासको मत लिँदै दहालको पक्षमा हालसम्म एक सय त्रिपन्न सांसदको समर्थन विपक्षी गठबन्धनमा भने सांसद नेपाली पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठक आज बस्दै संसदमा निर्वाह गर्ने भूमिका र भावी रणनीति तय गर्ने विषयमा र हङकङमा जारी टी ट्वेन्टी क्रिकेटमा नेपालद्वारा पपुवा न्युगिनी छयासी रनले पराजित जितसँगै नेपाल श्रृङ्खलाको फाइनलमा प्रवेश प्राइम समाचार अहिलेलाई सकियो हेर्दै गर्नुहोला प्राइम एसडी नमस्कार।, नमस्कार।